अब हामी ट्रिग्नोमेट्रिक फङ्सन्सको लिमिटहरू हेरौँ। ट्रिग्नोमेट्रिक फङ्सन्समा अब अघि हामीले अल्जेब्रिक फङ्सन्सहरू मात्रै गरिरहेको थियौँ, अल्जेब्राकै अब फङ्सन्सहरू इक्वेसन्सहरूलाई लिएर हामी प्रब्लम सल्भ गरिरहेको थियौँ। अब चाहिँ हामी ट्रिग्नोमेट्रिक फङ्सन्सहरू जस्तै साइन कसहरू युज गरेर एक्सपोनेन्सियल पावरहरू हो त्यस्तो लोगारिदम फङ्सन्सहरूको लिमिट झिक्ने तरिकाहरू कसरी झिक्न सकिन्छ, कसरी सजिलो हुन्छ, हो त्यो कुराहरू सिक्न गइरहेछौँ। त्योभन्दा अगाडि केही बेसिक कन्सेप्टहरू छन् जुन चाहिँ हामीले बुझ्नैपर्ने हुन्छ। एउटा भनेको लिमिट थिटा टेन्स टु जिरो, साइन थिटा भनेको जिरो। अर्को भनेको लिमिट थिटा टेन्स टु जिरो, कोस थिटा भनेको जिरो। यो कसरी हुन्छ होला त? सपोज हामी एउटा ट्राइङ्गल बनाएर हेरौँ, यसरी एउटा ट्राइङ्गल बनाऊ, राइट एङ्गल ट्राइङ्गल। यो पर्पेन्डिकुलर, यो बेस, यो हाइपोटेन्युस, यो थिटा भयो। हाम्रो साइन थिटाको डिफिनेसन अनुसार साइन थिटा भनेको पर्पेन्डिकुलर बाई हाइपोटेन्युस। थिटा टेन्स टु जिरो हुनुको मतलब अब हाइट घटेको घटे गइरहेको हुन्छ। सपोज थिटा घट्दै गएपछि हाइट यहाँ पुग्छ, अबको नयाँ हाइट यो हुन्छ, अबको नयाँ यो हुन्छ, अन्तिममा लिमिट जिरोसम्म पुग्दाखेरि त बेस र हाइपोटेन्युज दुइटा मात्रै बच्ने रहेछ, पर्पेन्डिकुलर जिरो हुन्छ। यसको भन्नुको मतलब यो पर्पेन्डिकुलर जिरो होइन, जिरो बाई एच जिरो भन्छ। लिमिट थिटा टेन्स टु जिरो हुँदाखेरि साइन थिटा चाहिँ जिरो हुन गयो। हामीले थिटा राख्यौँ, पर्पेन्डिकुलर बेस हाइपोटेन्युज, कस थिटा भनेको बेस बाई हाइपोटेन्युज। अब थिटाको भ्यालु घटाउँदै घटाउँदै जाँदाखेरि यो घट्दै गयो, घट्दै गयो, घट्दै गयो, तर बेस र हाइपोटेन्युज के भयो त भन्दा अन्तिममा बेस र हाइपोटेन्युज इक्वल हुने भयो। ठ्याक्कै घट्दै घट्दै जाँदा बेस तल, हाइपोटेन्युज तल झर्दै झर्दै जाँदा ठ्याक्कै बेस र हाइपोटेन्युज इक्वल हुन्छ र वान हुन जान्छ। त्यसैले लिमिट थिटा टेन्स टु जिरो, कस थिटा भनेको चाहिँ वान हुन जान्छ। अब हाम्रो एउटा एकदमै इम्पोर्टेन्ट युज गरिराख्ने थ्योरम छ, के छ भन्दाखेरि लिमिट थिटा टेन्स टु जिरो साइन थिटा बाई थिटा भनेको चाहिँ वान हुन जान्छ। थिटा चाहिँ रेडियनमा नापिने गरिन्छ। सुन्दै कस्तो काउन्टर इन्टुटिभ छ। अघि हामीले भर्खरै प्रुभ गऱ्यौँ कि साइन थिटा भनेको चाहिँ जिरोसम्म जान्छ अरे, लिमिट थिटा टेन्स टु जिरो भयो भने साइन थिटा जिरो हुन्छ। अब थिटा पनि त जिरोसम्मै जान्छ भने यो थ्योरमले के भनिरहेछ त भन्दाखेरि, जब साइन थिटा जिरोको एकदमै नजिक हुन्छ त्यो बेलामा थिटा भन्नु र साइन थिटा भन्नु एउटै कुरा हो भनेर चाहिँ यो थ्योरमले भनिरहेछ। थिटा भन्नु र साइन थिटा भन्नु कुरा एउटै हो। र यही थ्योरमबाट पछि के पनि प्रुभ गरिन्छ भने, जब थिटा टेन्स टु जिरो हुन्छ तब टेन थिटा भन्नु र थिटा भन्नु पनि एउटै कुरा हो। अहिलेको लागि यो थ्योरम प्रुभ गरौँ। यहाँनिर एउटा पोइन्ट भयो, यो हाम्रो सेन्टर भयो। अब सेन्टरबाट हामीले के गर्यौँ भन्दाखेरि, सपोज एउटा लाइन तान्यौँ, कुनै पनि यसरी लाइन तान्यौँ, त्यो पोइन्टबाट, यो पोइन्टबाट हामीले ठ्याक्कै 90 डिग्रीमा अर्को एउटा लाइन तान्यौँ, ठ्याक्कै यसको रेडियससम्म छुने। त्यसपछि यही पोइन्टबाट सर्कलको सर्कमफरेन्स रेडियसमा छुने, अर्को यसरी लाइन क्रिएट गऱ्यौँ। र अर्को भनेको यो पोइन्टबाट हामीले एउटा टेन्जेन्ट लाइन खिच्यौँ, कहाँसम्म भन्दाखेरि यो कहाँसम्म जान्छ त यसको रेडियस, त्यहाँसम्म एउटा टेन्जेन्ट लाइन पनि खिच्यौँ। यसरी हामीले एउटा बनायौँ फिगर। सपोज यसलाई हामीले नाम दिउँ ओ, यसलाई बी, यसलाई पी, यसलाई क्यू, यसलाई आर र यसलाई ए भनेर हामीले नाम दियौँ। अब
हेरौँ है त। एरिया अफ ट्रायङ्गल ओपिए, यो जुन ट्रायङ्गल छ हाम्रो, यो ट्रायङ्गल जुन छ यसको एरिया कति हो त भन्दाखेरि, हामीलाई त पर्पेन्डिकुलर दिया छ, पर्पेन्डिकुलर दिया छ मान्छे हाम्रो फर्मुला अनुसार। सपोज यसलाई हामीले एङ्गल थिटा पनि मानौँ है, हाम्रो फर्मुला अनुसार 1/2 इन्टु बेस इन्टु हाइट भनेपछि एरिया अफ ट्रायङ्गल ओपिए भनेको 1/2 इन्टु बेस भनेको ओए, हाइट भनेको पिआर। ओए भनेको त हाम्रो रेडियस हो, सेन्टरबाट सर्कम्फरेन्ससम्म खिचिया छ। पिआर, पिआर अब सपोज ट्रायङ्गल ओपिआरमा साइन थिटा, साइन थिटा भनेको पिआर बाई ओपी हुन जान्छ, अथवा पिआर भनेको ओपी भनेको त हाम्रो के हो, रेडियस हो, सर सेन्टरबाट सर्कम्फरेन्ससम्म, आर साइन थिटा भयो भने चाहिँ यो भनेको आर साइन थिटा, यो भनेको 1/2 आर स्क्वायर साइन थिटा, ठिक छ। अब अर्को हामीले झिक्नुपर्ने भनेको एरिया अफ सेक्टर ओएपी। अब यहाँनिर सेक्टर भनेको चाहिँ यो यति भाग हुन जान्छ, यहाँदेखि यति भागलाई चाहिँ सेक्टर भन्छ। यहाँ देखाइदिन्छु म, यसरी हामीले बनायौँ भने यो ओ भयो, यो पी भयो, यो ए भयो, यो भनेको चाहिँ हाम्रो सेक्टर भयो। यहाँनिर एङ्गल थिटा छ, यो रेडियस, यो रेडियस, ठिक छ। सेक्टरको भनेको जहिले पनि यसको एरिया भनेको 1/2 रेडियस स्क्वायर र त्यो बिचको एङ्गल कति छ, थिटा, थिटा हुन गयो, रेड यति हो सेक्टरको। अब अर्को छ हाम्रो एरिया अफ ट्रायङ्गल ओपिक्यू, ओपिक्यू, ओपिक्यू भनेपछि यो यति ट्रायङ्गल हुन गयो ओपिक्यू। हामीले 10 क्लाससम्म पढेकै थियौँ, यदि कुनै पनि सर्कल छ त्यसमा हामीले यसरी रेडियस छ, त्यसमा एउटा ट्यान्जेन्ट खिच्यौँ भने यो पर्पेन्डिकुलर हुन्छ जहिले पनि। त्यसैले यो एङ्गल जुन छ यो पनि पर्पेन्डिकुलर हुन्छ, र हाम्रो एरिया भनेको 1/2 इन्टु बेस इन्टु हाइट। यहाँनिर पर्पेन्डिकुलर भनेको पिक्यू छ, पिक्यू, बेस भनेको ओपी छ, ओपी। पिक्यूलाई हामीले के लेख्न सक्छौँ त, पिक्यू भनेको अब यहाँनिर टेन थिटा भनेको पिक्यू बाई ओपी हुन्छ, मान्छे पिक्यू भनेको ओपी टेन थिटा हुन जान्छ, भने चाहिँ पिक्यू भनेको ओपी टेन थिटा इन्टु ओपी, यो भनेको 1/2 ओपी स्क्वायर, ओपी भनेको त रेडियस हो, मान्छे आर स्क्वायर टेन थिटा हुन जान्छ। अब फिगरबाट हामीले के भेट्न सक्छौँ भने, होइन त, जुन हाम्रो ट्रायङ्गल ओपिए ल्याएको थियौँ, यो ट्रायङ्गल भन्दा यो जुन सेक्टर छ सेक्टरको एरिया इक्वल अथवा धेरै छ त्यो भन्न सक्यो, र सेक्टर भन्दा यो जुन ठुलो ट्रायङ्गल छ त्यसको एरिया ठुलो छ। भनेपछि फेरि एकचोटि, यो ओपिए ट्रायङ्गल भन्दा यो सेक्टर जुन पहेँलोले देखाइरहेछ, पहेँलोले देखाइरहेको ठाउँ चाहिँ ठुलो छ। अर्को यसलाई पनि ओपिए भनेको यसलाई, योभन्दा यो ट्रायङ्गल भन्दा यो सेक्टर ठुलो छ, किनभने यति भाग बेसी छ यसमा, यति भाग बेसी छ, र त्यो सेक्टरभन्दा यो बाहिरको जुन छ ट्रायङ्गल ओपिक्यू त्यो ठुलो छ। भने चाहिँ हामीले के लेख्न सक्छौँ भने, एरिया अफ ट्रायङ्गल ओपिए लेस देन अर इक्वल्स टु एरिया अफ सेक्टर ओएपी
डिस्टेंस आर इक्वल टू एरिया अफ ट्रायंगल ओपीक्यू, ठीक छ। अब हामीले एरिया अफ ट्रायंगल ओपीए भनेर कति भेटा थियौँ, 1/2 आर स्क्वायर साइन थीटा, सेक्टरको 1/2 आर स्क्वायर थीटा, ओपीक्यूको 1/2 आर स्क्वायर टेन थीटा। अब सबैबाट 1/2 आर स्क्वायर कमन आएको छ, सबैले कमन हटाइदिउँ, थीटा टेन थीटा। हामीले के थाहा छ त भन्दाखेरि टेन थीटा भनेको साइन थीटा बाई कस थीटा, होइन। अब यहाँ हामीले के गरौँ भन्दाखेरि सबैतिर साइन थिटाले डिभाइड गरिदिउँ भने साइन थिटा बाई साइन थिटा, थिटा बाई साइन थिटा, 1/ कस थिटा, यो भनेको 1, थिटा बाई साइन थिटा, 1/ कस थिटा। अब यसलाई फ्लिप गरिदिउँ, फ्लिप गरिदिउँ भने के हुन्छ भने साइनहरू सबै चेन्ज हुन्छन्, साइनहरू सबै चेन्ज हुन्छन्। अब लिमिट, यहाँनिर लिमिट हालौँ थिटा टेन्स टु जिरो भनेर, यो भनेको 1/ हो साइन थिटा बाई थिटा कस थिटा। अब यसको लिमिट भनेको थिटा टेन्स टु जिरो भयो भने लिमिट त जुन पनि हाल्न सकिन्छ, यसमा त लिमिट हालेर राख्नु परेन, वानमा वानको त पहिले नै कन्स्ट्यान्ट भ्यालु छ। अब यो भनेको लिमिट थिटा टेन्स टु जिरो साइन थिटा बाई थिटा, अब यहाँनिर लिमिट थिटा टेन्स टु जिरो कस थिटा, यो भनेको लिमिट थिटा टेन्स टु जिरो साइन थिटा बाई थिटा, यो भनेको वान आउँछ। अब कुनै पनि भ्यालु एकैचोटि वानभन्दा ठुलो र वानभन्दा सानो हुन पाउँदैन, यो त एउटा कन्ट्राडिक्सन जस्तो भयो, भनेपछि यो पोर्सन काम गरेन, तर इक्वल्स टु त हुन पाउँछ नि, भनेपछि लिमिट टेन्स टु थिटा टेन्स टु जिरो साइन थिटा बाई थिटा इज इक्वल्स टु वान, बुझ्नुभयो भन्न खोजेको। जस्तै कुनै पनि एउटा भ्यालु छ एक्स, त्यो एक्स वानभन्दा ठुलो र वानभन्दा सानो हुनसक्छ त, एउटा भ्यालु हुन सक्दैन, किनभने एउटा भ्यालु मात्र एज्युम गर्छ त्यसले, त एउटा एज्युम गरेको भ्यालु त कहिले पनि कुनै एउटा नम्बरभन्दा ठुलो पनि सानो पनि हुन सक्दैन, हुन सक्दैन, इक्वालिटी साइन छ भने इक्वल हुनसक्छ। र अर्को हामीले नबुझ्न सकेको, तपाईँले सपोज यहाँबाट यो स्टेप कसरी आयो त, फ्लिप गर्दा किन साइन चेन्ज भयो, सिम्पल एउटा इक्जाम्पल हेरौँ। हामीलाई थाहा छ वान इज लेस देन टू हो, सपोज हामीले यसलाई फ्लिप गऱ्यौँ अरे 1/1 1/2 हुन्छ, अब 1/2 त वानभन्दा सानो हो भनेपछि यस्तो हुन्छ। सपोज अर्को इक्जाम्पल लिउँ 5 > 3, अब यसलाई फ्लिप गरौँ 1/5 1/3, 1/5 भनेको 0.2 हुन्छ, 1/3 भनेको 0.333 हुन जान्छ, त्यो 1/3 ठुलो हुन्छ, भने ठ्याक्कै भ्यालु गर्दाखेरि फ्लिप गर्दाखेरि साइनहरू चेन्ज हुन्छ, अथवा इक्वालिटीको साइनहरू चेन्ज हुन जान्छ। अब अरू केही इम्पोर्टेन्ट फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू हेरौँ। अब लिमिट्स अफ लोगारिथमिक एन्ड एक्सपोनेन्सियल फङ्सन्स हेरौँ है त। अब यीलाई हामीले कसरी डिफाइन गर्छौँ, एक्सपोनेन्सियल नम्बर हो एउटा, यीलाई हामी लिमिट एन टेन्स टु इन्फिनिटी 1 + 1/n, यो चाहिँ हाम्रो ईको डिफिनेसन, अथवा हामीले एच इज इक्वल्स टु 1/n गऱ्यौँ, अथवा एन इज इक्वल्स टु 1/h गऱ्यौँ भने एन टेन्स टु इन्फिनिटी हुँदा एच टेन्स टु 0 हुन जान्छ, अनि यसलाई यसरी लिन्छ लिमिट एन टेन्स टु 0
वान प्लस जिरो वान बाई एच, सरी वान प्लस एच प्लस वान बाई एच लेख्न सकिन्छ, यसरी चाहिँ यसलाई लेख्न सकिन्छ। अघि हामीले भनेको थियौँ वान पावर इन्फिनिटी इन्डिटर्मिनेट, कसरी इन्डिटर्मिनेट भन्दा अब यहाँ हेर्नु है, यहाँ तपाईँले एचमा जिरो हाल्नु हो भने त यो त, अथवा एनमा इन्फिनिटी हाल्नु भने वान पावर इन्फिनिटी आउँछ, यो अनुसार त यो त ईको भ्यालु भयो, तर वान पावर इन्फिनिटी भनेको त वान पनि हुन जान सक्छ, ई पनि हुनसक्छ, त्यसैले यो चाहिँ इन्डिटर्मिनेट नै भयो। यो भयो ईको डिफिनेसन। कुनै कुनै प्रब्लमहरूमा यो कुराहरू युज गर्नुपर्ने हुनसक्छ, त्यो बेलामा यो होस् यो चाहिने हुन्छ। अब कुनै केही स्ट्यान्डर्ड फर्मुला हेरेर पनि जुन हामी प्रब्लममा एकदमै धेरै युज गरिरहन्छौँ, सपोज लिमिट, यसको प्रुफहरू पनि हेर्छौँ हामी, लिमिट एक्सटेन्स जिरो लग वान प्लस एक्स बाई एक्स भनेको वान छ। अब यसको प्रुफ हेरौँ, लिमिट एक्सटेन्स टु जिरो लग वान प्लस एक्स बाई एक्सलाई हामीले इजिकल्स टु लिमिट एक्सटेन्स टु जिरो वान बाई एक्स लग वान प्लस एक्स लेख्न सकिन्छ, सकिन्छ। अब हाम्रो लगमा एउटा थ्योरम छ, ए लग बीलाई हामीले लग बी पावर ए लेख्न सकिन्छ, त्यही कुरा हामी यहाँ युज गर्छौँ, लिमिट एक्सटेन्स जिरो लग वान प्लस एक्स वान बाई एक्स हुन जान्छ। अब यो लग बाहिर निकालेर भित्र लिमिट पनि हाल्न सकिन्छ, वान प्लस एक्स यो लेख्न सकिन्छ, एक्समा लिमिट लागे हो त्यही भएर त्यहाँभित्र राख्न सकिन्छ। अब यो भनेको त हाम्रो ईको डिफिनेसन हो, अघि हामीले डिफाइन गरेका थियौँ, भनेपछि यो भनेको त हामी लग ई लेख्न सक्छौँ। अब यो लोगारिदम भनेको त बेस ई हो, भनेपछि यसको भ्यालु कति आउँछ, वान आउँछ, भनेपछि हाम्रो थ्योरम प्रुभ भएको छ, लगभित्र यसरी लिमिट लाउन सकिन्छ, यो कुरा याद गर्नु होला। अर्को भनेको लिमिट एक्सटेन्स टु जिरो ई पावर एक्स माइनस वान बाई एक्स इजिकल्स टु वान छ, यसको प्रुफ हेरौँ, पुट ई एक्स माइनस वान इजिकल्स टु वाई देन ई पावर एक्स भनेको वान प्लस वाई हुन जान्छ। अब बोथ साइड हामीले लगले मल्टिप्लाई गऱ्यौँ, लगले इक्वेट गऱ्यौँ भने लग वान प्लस वाई यो भनेको एक्स लग ई लग वान प्लस वाई हुन जान्छ, यो भनेको एक्स इजिकल्स टु लग वान प्लस वाई हुन जान्छ। सो एक्स टेन्स टु जिरो हुँदाखेरि एक्स टेन्स टु जिरो भने के हुन्छ, ई जिरो माइनस वान इजिकल्स टु वाई हुन्छ, यो भनेको वाई पनि जिरोतिर जान्छ, सो एक्स टेन्स टु जिरो हुँदाखेरि वाई टेन्स टु पनि जिरो हुन्छ। नाउ लिमिट एक्स टेन्स टु जिरो ई पावर एक्स माइनस वान बाई एक्स लिमिट वाई टेन्स टु जिरो ई पावर एक्स माइनस वानलाई वाई छ, यो भनेको लग वान प्लस वाई भनेर हुन्छ करिब, यसलाई हामी लिमिट वाई टेन्स टु जिरो वान बाई वाई लग वान प्लस वाई लेख्न सकिन्छ। अघिकै कुरा आयो, अघि यहाँ वान बाई एक्स लग वान बाई वान भनेपछि यो भनेको वान बाई वान हुन जान्छ, वान बाई। अब अर्को थ्योरम छ हामीसँग, लिमिट एक्स टेन्स टु जिरो ए पावर एक्स माइनस वान बाई एक्स भनेको लग ए भनेर छ, यहाँ पनि यसको प्रुफमा पनि वाई इजिकल्स टु एक्स माइनस वान सपोज गरौँ, वाई प्लस वान भनेको एएक्स हुन्छ, दुई साइडमै लग युज गरौँ, लग एएक्स लग वाई प्लस वान हुन्छ, एक्स तल झरो लग ए आयो, यो भनेको लग वाई प्लस वान हुन्छ। अब यहाँ पनि हेरौँ, यहाँ पनि एक्स टेन्स टु जिरो भयो भने वाई इजिकल्स टु ए जिरो माइनस वान
वन माइनस वन जीरो हुन्छ, सो वाई पनि टेन्स टु जिरो हुन्छ। देयरफोर लिमिट एक्स टेन्स टु जिरो एक्स माइनस वान बाई एक्स भनेको लिमिट वाई टेन्स टु जिरो एक्स माइनस वानलाई हामी वाई लेखौँ र एक्सलाई हामीले लग वाई प्लस वान एक्सलाई हामीले बाई लग ए यो लेख्न सक्छौँ। योबाट यो लेख्न सक्यो, यो भनेको लिमिट वाई टेन्स टु जिरो लग ए वाईलाई तल झारिदिउँ वान बाई वाई लग वाई प्लस वान हुन्छ। अब लग ए त वाईको टर्म्समा छैन, त्यसलाई बाहिर निकालिदिउँ, लग ए भयो लिमिट वाई टेन्स टु जिरो। अब यसलाई हामीले लग वान प्लस वाई वान बाई वाई यस्तो टर्ममा लेख्न सक्यौँ। हामीलाई थाहा नै छ यो भनेको त वान हो, वान वान बाई वान भनेको वान, भन्ने चाहिँ हाम्रो एन्सर आयो लग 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 ए भनेर हाम्रो एन्सर आयो।